हेलो गाइस, वन्स अगेन वेलकम ब्याक टु SagaVLogs। आजको भ्लगमा चाहिँ म हो बिस्तारै यो बाटो लेबुङकाट रोड भन्छ, यो बाटो हुँदै म जाँदैछु। पर म कहाँ जाँदैछु भन्दा चाहिँ रेलवे स्टेसन जाँदैछु गाइस हो। रेलवे स्टेसनको चाहिँ मेरो सानो ठाउँ छ, दार्जिलिङ हिमालयन रेलवे DHR भन्छ हो। म तपाईँलाई त्यसको सर एउटा इन्फर्मेसन पनि दिने कोसिस गर्छु। सो लास्टसम्म हेर्नुहोस् गाइस होइन। तपाईँ मेरो च्यानल नयाँ भए चाहिँ तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ, लाइक गर्नुहुन्छ गाइस। हेर्दै गर्नुहोस्, आज चाहिँ अलिकति जाम कम्ती रहेछ गाइस दार्जिलिङमा हो। खाली खाली छ न, अब यो जाने बाटो चाहिँ एकदमै जाम भइरहेको हुन्छ, उता जाने यता जानेहरू हो। हिजोसम्म कस्तो जाम थियो, अहिले हेर्नुहोस् त्यही खाली छ। अब हेर्नु पर टाउनमा चाहिँ के कस्तो हुँदो रहेछ होइन। म तपाईँलाई त्यहाँको इन्भाइरोमेन्ट पनि देखाउँछु कस्तो छ हाम्रो दार्जिलिङको टाउन अहिले। सो आज चाहिँ मलाई एकदमै अचम्म लागिरहेको छ, जामै छैन दार्जिलिङमै, हेर्नुहोस् त। सो हेर्दै गर्नुहोस् गाइस तपाईँले अब दार्जिलिङभित्र टाउनको अहिले कस्तो छ माहौल होइन। अहिले चाहिँ तपाईँको के छ भन्दा चाहिँ अहिले रेनी सिजन हो एक्चुअलमा चाहिँ हो, तर पनि दिन चाहिँ अलिकति घमाइलो भइरहेको छ। सो तपाईँले दिन घमाइलो छ भन्दामा चाहिँ छाता नबोकी हिँड्नु हुँदैन, दार्जिलिङको वेदर कतिपय चेन्ज हुन्छ भन्छ। सो मैले छाता चाहिँ ब्यागमा बोकेको छु। सो ब्याग चाहिँ मेरो एभ्री टाइम हुन्छ गाइस हो। सो अहिले यहाँ पछाडि देख्नु सक्नुहुन्छ, अलिअलि खाली छ गाडी पाउँछ। सो यहाँबाट तपाईँलाई म बोर्ड देखाउँछु ल। सो यो बोर्डमा यसरी डाइरेक्सन र किलोमिटर लेखेको छ। सो अहिले यो ठिक्कै सेन्ट्रल स्कुलको मुनि यहाँ दिव्यवानी बिल्डिङ छ। सब तपाईँलाई म देखाउँछु यहाँबाट पर दार्जिलिङ टाउनको इन्भाइरोमेन्ट कस्तो रहेछ हेर्नु चाहिँ। अब यो जग्गाबाट चाहिँ पर सिंहमारी जाने होइन, लेबुङ जाने हो, यतातिरबाट बदमताम जाने गाडीहरू पाउनु सक्नुहुन्छ तपाईँले हो। सो आज खाली खाली नै छ टाउन हो। यो मोटो स्ट्यान्ड हो दार्जिलिङको जङ्सन जस्तै हो, यहाँबाट छुट्टिन्छ तपाईँको सबै जहाँ जहाँ जानुहुन्छ तपाईँ, सिलगढी, खरसाङ, गान्तोक होइन, सब जग्गा यहीँबाट गाडी छुट्टिन्छ। सो अब यहाँ चाहिँ के भएको भन्दा चाहिँ आज अरू डेजमा चाहिँ यो जग्गा चाहिँ एकदम खचाखच हुन्छ। आज चाहिँ स्कुल डेज होइन नि त, स्कुल बन्छ, सो त्यही कारण पनि अलिकति पात्ता भएको हुनसक्छ। त्यही माथि रेनी सिजन हो, अलिकति टुरिस्टहरू पनि गर्दैछ, सिजन पनि रेनी सिजन गर्दाखेरि हो। सो हेर्दै पनि छु तपाईँलाई म स्याटिस दृश्यहरू देखाउँछु। पर गएर म तपाईँको दार्जिलिङ हिमालयन रेलवेको दामी जग्गा देखाउँछु, त्यहाँबाट भ्यू दामी देख्छ यता दार्जिलिङको हो। सो आज दिन पनि खुल्ला भइरहेको छ। सो अहिले चाहिँ यो साइडमा चाहिँ बाइक पार्किङ बनाएको छ हो। सो अहिले म आइपुगेको छु गोलघर अगाडि। सो यसलाई चाहिँ गोल बनाउनु हुन्छ, यसको आकार गोलो भएकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ गोलघर भनेर भन्छ गाइस। यो चाहिँ मैले चाहिँ यहाँनिर आउँदा चाहिँ नि यो जुन चाहिँ ठुलो झोला बोकेको हुन्छ, सबै गाडीले सिलगढी भनेर सोच्छ एभ्री टाइम क्या। सो ठुलो झोला चाहिँ बोकेको देख्नु हुन्छ ड्राइभरलाई, सिलगढी जस्तो लागिहाल्छ। सो बजार चाहिँ खचाखचै रहेछ हो। अहिले म जज बजार आइपुगेको छु। सो खचाखच छ बजार अलिक जामै हुन्छ, रसिङ हुन्छ हो, आउजाउ भइरहेको हुन्छ मान्छेको। सो यो जग्गा चाहिँ हो जज बजार, यो पुरानो घरहरू पनि छ यहाँनिर जज बजारको। मेरो गाउँको गाडी हो, गाडी राख्ने मेरो गाउँको मोटर स्ट्यान्ड हो। यहाँ गाउँको सबै गाडी गइसकेको छ, मेरो गाउँको मोटर स्ट्यान्ड हो गाइस। यो चाहिँ हो ठिकै LIC बिल्डिङको यहाँ ठिकै यहाँनिर हाम्रो गाउँको गाडी राख्छ। अहिले म हेर्दै जाँदैछु जज बजार टेक्छु। अब मलाई अलिकति लाग्छ टाइम हो, 3 मिनटमा म पर रेलवे स्टेसन पुग्छु। म किन जाँदैछु तपाईँले त्यहाँ पुगेर चाल पाइहाल्नुहुन्छ, हेर्दै हुनुहोस्। सो यो चाहिँ 1 वेमा आइपुग्छु म, यहाँबाट चाहिँ यता जाने हो र यताबाट चाहिँ फर्किने हो। सो यस्तो छ गाडी। अब यहाँ चाहिँ अलिकति हेरेर पास गर्नुपर्छ गाइस हो। यो जग्गामा चाहिँ बजार दामी लाग्छ, यहाँनिर सब्जी दोकान छ, सलुन छ हो, मासु दोकानहरू छ, फ्रुट्स स्टलहरू छ। सब्जी दोकान पनि यहाँ 60। सो यस्तो छ। म रेलवे स्टेसन आइपुग्न आँटेको छु र यहाँबाट स्टार्ट हुन्छ दार्जिलिङको न्यारो गेज हो। सो यहाँनिर लिकको तपाईँले देख्नुहुँदैछ होइन। अब चाहिँ पुग्न आँटेको छु म रेलवे स्टेसन। सो अब आइपुगेँ म दार्जिलिङ हिमालयन रेलवे गाइस DHR चाहिँ अहिले क्लक टावर इन्स्टल गरेको छ हो। सो यसलाई पनि देखाउँछु ल म गाइस। कता हो ए उल्टा रहेछ नि। सो अहिले म आइपुगेको छु दार्जिलिङ हिमालयन रेलवे। तपाईँले यहाँ देख्न सक्नुहुन्छ दार्जिलिङ हिमालयन रेलवेको यो क्लक टावर इन्स्टल गरेको छ र यहाँ आई लभ DHR दार्जिलिङ हिमालयन रेलवे हो। DHR को फुल फर्म चाहिँ यहाँ घडी कति बज्यो 3:15 भएछ, घडी चल्दै रहेछ भनेपछि ठिकै रहेछ टाइम। सो यस्तो छ। म तपाईँलाई यहाँ भित्रको प्लेटफर्महरू देखाउँछु। आइसला अहिले त सेटिस बनाएछ त यहाँनिर वरिपरि यस्तो छ कि सबैजना यात्रुहरू हुनुपर्छ। सो अब म जाँदैछु पर टिकट काउन्टरमा। सो अहिले यहाँ यस्तो रहेछ, वरिपरि मजाले सजाएर बनाएको रहेछ। यहाँबाट मैले ट्रेन बुकिङ गर्नुपर्छ। सो म त्यो कसरी गर्छ यहाँ सोध्छु म। ट्रेनको टिकट
सो लाइनमा बस्नुपर्ने होला मेरो आउन आँट्यो टर्न मामा पुरा सजाइदिएको रहेछ नि अहिले त पुरा बनाउने कामहरू चल्दै रहेछ हो रेलवे स्टेसन त मलाई गुवाहाटी जाने ट्रेनको टिकट बुकिङ गर्नु छ सोमबारको ए ओके यहाँ भर्नु पऱ्यो मैले ट्रेनको टिकट काट्दैछु पहिला फर्मसम भऱ्यो हो त्यसपछि यहाँ ट्रेन कहाँ जाने हो त्यो लेखेर डिटेल भरेर चाहिँ हामीले यहाँनिर रेलवे स्टेसनमा आएर ट्रेनको टिकट भर्न सक्छौँ सो यहाँबाट चाहिँ तपाईँले यसरी टिकट काटेर चाहिँ यहाँ एनजेपीबाट चाहिँ हामीले होइन एनजेपी टू अब कहाँ जानुहुन्छ यो मैले त अहिले गुवाहाटी हो होइन सो एनजेपी टू गुवाहाटीको टिकट थियो सो यसरी काट्नु सक्नुहुन्छ तपाईँले यहाँ आएर चाहिँ हामीले ट्रेनको रिजर्भेसन ट्रेनको बुकिङ लिन सक्छ हामीले हो टिकट काट्न सक्छ सो दार्जिलिङको यो ट्रेन चाहिँ टय ट्रेन हो यो चाहिँ न्यारो गेज भन्छ यो 2 फिटको डिस्टेन्समा हुन्छ गाइज हो सो तलतिर चल्ने चाहिँ एनजेपीतिर चल्ने चाहिँ ब्रड गेज भन्छ त्यसलाई चाहिँ त्यो चाहिँ ठुल्ठुलो हुन्छ हो सो यहाँको चाहिँ सानो ट्रेन हुन्छ ट्रेन पनि सानो हुन्छ अनि यो पट्टी पनि सानो हुन्छ डिक पनि सानो हुन्छ हो सले चाहिँ यहाँ धुम्मा लाग्नु सुरु भयो फेरि यो दार्जिलिङको वेदर चाहिँ यस्तो भइहाल्छ एक्कासी चेन्ज भइदिइहाल्छ गाइस दार्जिलिङको वेदर चाहिँ सो मेरो यहाँ काम चाहिँ के थियो भने चाहिँ एनजेपी टु गुवाहाटीको टिकट काट्नुपर्ने थियो तर क्यान्सल भयो गाइस हो मैले काट्नु परेन सो कहीँ जानु छ भने यहाँ रेलवे स्टेसनमा आएर हामीले त्यहाँनिर काउन्टरमा अलिकति इन्क्वायरी गरेर चाहिँ हामी टिकट काटेर होइन एनजेपीबाट कहाँ अरू आफ्नो डेस्टिनेसन कहाँ छ त्यसम्मको लागि टिकट काट्नुको लागि यहाँ आएर कन्सल्ट गर्न सकिँदो रहेछ हो अहिले यहाँनिर हिँड्ने बनाइदिएको चाहिँ अलिकति सागुरो चाहिँ हुँदो रहेछ मान्छेहरू अब्जर्भ गर्ने कुरै छ हो सो दार्जिलिङ हिमालयन रेलवे चाहिँ 1881मा चाहिँ इस्टाब्लिस भएको हुनुपर्छ 79 to 81 भित्र हो सो यसलाई चाहिँ 1999मा चाहिँ 5th of December 1999मा चाहिँ युनेस्कोलाई चाहिँ वर्ल्ड हेरिटेज साइटमा चाहिँ डिक्लेयर गरेको हो गाइस हाम्रो दार्जिलिङ हिमालयन रेलवे हो सो यस्तो प्रकारको छ सो अहिले यहाँबाट चाहिँ सिलिगुडी तल एनजेपीसम्म चाहिँ एनजेपी टु दार्जिलिङ या दार्जिलिङ टु एनजेपी चाहिँ तपाईँको 88 किलोमिटर्सको डिस्टेन्स छ बिचमा 14वटा जस्तो रेलवे स्टेसनहरू छ होइन त्यो काट्दै आएर चाहिँ तपाईँले जोइ राइड लिनु सक्नुहुन्छ यहाँबाट त्यसको लागि इन्क्वायरी यहीँनिर रेलवे स्टेसन गर्नुपर्ने यहाँ चाहिँ डिजल इन्जिन प्लस स्टिम इन्जिन चल्छ सो अहिले म रेलवे स्टेसनमा चुकाइछु हेर्दै गर्नुहोस् यहाँ मजाको हाम्रो नेसनल फ्ल्याग इन्स्टल गरेको रहेछ है सो यो मजाको देख्छ परबाट पनि सो अहिले यहाँतिर सबै जोइ राइड गर्ने यात्रुहरू हुनुपर्छ हो सो यहाँ पर चाहिँ छ स्टिम इन्जिन चाहिँ यहाँ पर राख्छ हो सो यो चाहिँ स्टिम इन्जिन चाहिँ रेयर लोकोमोटिभ हो क्या वर्ल्डमा चाहिँ सो त्यो भएर चाहिँ यो भ्यालुएबल छ र यो एउटा वर्ल्ड हेरिटेज साइट पनि हो सो यहाँ चाहिँ सबै जोइ राइड लिनेहरू यिनीहरू सबै टिकट काटेर हो अब यहाँबाट चाहिँ यो ट्रेन जान्छ गाइस अब यहाँबाट स्टार्ट हुन्छ गाइस म त्यो देखाउँछु तपाईँहरूलाई सो यो साइडमा यो फुटपाथ बनाएको रहेछ सो हामीले के गर्नु पऱ्यो यो फुटपाथ चाहिँ युज गर्नुपर्ने रहेछ रेलवे स्टेसनमा हिँड्दाखेरि चाहिँ हो यस्तो छ गाइस अहिलेको रेलवे स्टेसन माहौल छ यहाँबाट जानु आँटेको छ एउटा ट्रेन सो 4-5वटा डिब्बा यसरी बोकेर तानेर जान्छ गाइस हो स्टिम इन्जिनले चाहिँ अलिकति कम्ती तान्छ होला डिजेलले चाहिँ अलिक तान्दो रहेछ लामै तान्दो रहेछ हो सो जोइ राइडको लागि यहाँ सबै टुरिस्टहरू होइन घुम्न आउने मान्छेहरू चाहिँ यस्तो छ गाइस माहौल दार्जिलिङको हेर्दै गर्नुहोस् है ल सो यो ट्रेन चाहिँ जान्छ होला भनेको होइन जाँदै गरेको पिक्चर देख्नु पऱ्यो तपाईँहरूलाई भनेको खोइ त अन्त के ढिलो हो लु हिँड्न आँट्यो होला पर अनाउन्समेन्ट त गरेकै छ ए मजाको एटमोस्फियर भइरहेको छ अहिले पानी परेको छैन गाइस हो शीतल भइराखेको छ सो तलको त्यो क्या एकदम डरलाग्दो कडा गरमदेखि भागेर चाहिँ यहाँनिर आउँछ नि त हिल्समा क्या त्यति बेला चाहिँ गरम महिनामा चाहिँ टुरिस्टहरू सो खच हुन्छ सो यिनीहरू चाहिँ देख्दै गर्नुभएको चाहिँ स्टिम इन्जिन यिनीहरू चाहिँ एकदमै रेयर लोकोमोटिभ्सहरू क्या यिनीहरू फाइनली आयो यहाँनिर हाम्रो स्टिम इन्जिन सो यो छ गाइस सो यो चाहिँ हाम्रो दार्जिलिङको अहिले ठिकै आइपुगेको छ गाइस सो अब चाहिँ यसको पालो होला यो जान्छ होला हो सो अहिले ठिकै प्लेटफर्ममा आइपुग्यो तपाईँको दार्जिलिङ हिमालयन रेलवेको स्टिम इन्जिन सो हेरिदिउँ अब मजाले सबजना खिच्नुको लागि कुद्दैछ हो सो लकिली मैले स्टिम इन्जिन खिच्नु पाएँ गाइस हो सो यसरी यहाँबाट यात्रुहरू निस्किन्छ आमा क्लासिक रहेछ नि यो त बाफ्रे के हो डु नट ह्याङ अन द डोर स्पिड
कुदिँदो रहेछ त यहाँ तपाईँ यहाँबाट यसरी फेरि यसलाई फर्काएर लाने रहेछ अब यसरी गाई छ देख्नु सक्नुहुन्छ तपाईँले गाइस सो यहाँ माथि एकदमै रमाइलो मजाको दृश्य देखिरहेको छ ऊ माथि सर्किट हाउस लाग्दो रहेछ नि सो गाइस म अहिले रेलवे स्टेसनबाट निस्केर जाँदैछु हो सो आजको मेरो भ्लग यतिमै सकिन्छ गाइस होइन तपाईँलाई कस्तो लाग्यो तपाईँले कमेन्ट लेख्न सक्नुहुन्छ तपाईँको सजेसन पनि लेखिदिनुहोस् तपाईँ नयाँ भने सब्सक्राइब गरिदिनुहोस् होइन सेयर गरिदिनुहोस् सो अब नेक्स्ट भ्लगमा भेटौँ अब सिन माई नेक्स्ट भ्लग गाइस टिल देन टेक केयर बाई सो त्यहाँ परबाट रेलको लिक चाहिँ तपाईँको यहाँसम्म आउँछ गाइस हेर्दै गर्नुहोस् ट्रेनको लिक चाहिँ कहाँनिर एन्ड हुन्छ हाम्रो दार्जिलिङको भन्दा चाहिँ कुसहरू आएछ त सो तपाईँको रेलको लिक चाहिँ यहाँनिर आएर एन्ड हुन्छ सो गाइस यहाँसम्म आएर चाहिँ ट्रेनको लिक चाहिँ एन्ड हुन्छ